सुदूरपश्चिममा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीले पहिलो चरणमा मुख्यमन्त्री लिने सहमति भएको छ। सुदूरपश्चिमका नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्री दिन गठबन्धनका दल तयार भएका हुन्। तर नागरिक उन्मुक्ति भित्रको विवादले हाल एकीकृत समाजवादीलाई नेतृत्व दिने समझदारी भएको हो। नागरिक उन्मुक्तिको विवाद चर्किएपछि सोमबार सत्ता गठबन्धन दलले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व एकीकृत समाजवादीलाई दिने सहमति गरेका छन्। सुदूरपश्चिमको 52 सदस्यीय प्रदेश सभामा कंग्रेसका 18, माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 4, राप्रपाका र स्वतन्त्र 1-1 सांसद छन्। बझाङ 1 कंग्रेसबाट प्रदेश सभा सदस्य पृथ्वी बहादुर सिंहको निधन भएपछि हाल कंग्रेसका 17 सांसद छन्। गठबन्धन दलका 25 र 1 स्वतन्त्रलाई सरकारमा सहभागी गराई बहुमत पुर्याउने कसरत छ। हाल कंग्रेसका कमल बहादुर शाह प्रदेशका मुख्यमन्त्री छन्। उनले सरकार जोगाउन नागरिक उन्मुक्तिका 7 मध्ये 5 जनालाई मन्त्री नियुक्त गरिसकेका छन्। सुदूरपश्चिम प्रदेश सरकार छलफल गर्न बसेको उन्मुक्तिको बैठकमा सोमबार चर्को विवाद भएको छ। संरक्षक रेशमले सत्ता गठबन्धनले पार्टीमा भाँजो हालेको आरोप लगाएका छन् भने अध्यक्ष रञ्जिताले पार्टी निर्णयलाई मान्नुपर्ने अडान लिएकी छिन्। चैत्र 16 गते उन्मुक्ति अध्यक्ष रञ्जिताले सुदूरपश्चिम प्रदेश सरकारबाट समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिन प्रदेश सभा संसदीय दलका नेता घनश्याम चौधरीलाई निर्देशन दिएकी थिइन्। तर उन्मुक्तिले कंग्रेसलाई दिएको समर्थन फिर्ता लिएको छैन।